साथीहरु मैले ककन जाने छौं waiting for one guy सामानहरु सब सेट गरिएको छ एकजना मान्छेले कुरिरहेको छ ओली ढिलो गरिरहेको छ दुलो सामेले सामान किन्दैछौँ हैन फर्किँदा यहाँ पनि थिए के हो फोन जङ्गल होइन के मन्दिर छ नि यस्तो बस्नु देखिरहेको छ तलबाट त्यही हो हेलो म रङ वे आएको रहेछु अब राइट वेतिर जाँदैछु है साथी हो यता पुग्यो हामी ऐतिहासिक सम्झिन ठाउँमा पुग्यो Rider mode on. I don't select my scooter here. Otherwise, it will be a humiliation for me. Ini mudah lah ya, na? Oh. देख्नुहुन्छ साथीहरु उता हिमालहरु त्यो छटके देखिरहेको छटके म अब एकछिन त अब अर्को साथीहरुले फर्क्यौं आउँदै होला नि There are the mountains. This is Kakani for you. Where is the view there? पहिले नै यहीँ रोकेको नि यहाँ छ यहाँ छ फर्स्ट टाइम स्ट्रेट यहीँ त रोकेको म त पहिला यस्तो हिमाल देखाएको थिएन हिमाल देखेर यहीँ रोकेर फोटो खिच्दै थिएँ अलिक ठुलो देख्दै रहेछ अहिले यो मैले अलिक ठुलो भयो ठुलो भइरहेछ थन्क्यो के हिमाल Whoa, my favorite hour of the day is golden hour. Woo. Tell me, bro, tell me. Shortcut जस्तो लाग्यो हैन It's so fun to ride. Quick as I'm coming from there. Oh my god, there are mountains. Woo! Okay. This is called downhill. All right. Yo, Slayer. With sunset. Woo!
सो टाइमिङमा आइपुगेको छौँ खानाको समस्या हुँदैन एकजना स्कुटर लिएर प्याकिङ गरेर ल्याइदिनु पाइहाल्यो नि भाइ टाइमिङमा पुग्यो ल म त डर दुखिरहेछ अलिक दोषी त अलिकति एक्टिभ सानो सानो होइन को बोल्नु भएको त्यस्तो मान्छे रहेछ दामी हुन्छ जस्तो लाग्छ है बिहानतिर जान्छ म त ल क्यामेरा लिएर जाऊ ल कहाँ क्यामेरा तल जान्छ त्यहाँबाट स्कुटर जान्छ नि पहिला हामीले यहाँबाट लगेर तलैबाट निकालेको नि तलबाट निकाल्ने क्या भोलि तल गेट छ नि त्यहाँबाट निकालेन अघि हामी तल एउटा गेट थियो नि यता आउने अब यहाँ घर सेटअप गर्दैछौँ सन पनि बर्खा सेट भयो ठ्याक्कै भयो आगो यहाँ छ जान नगरी छ आकाशमा हेलो हेलो गुड मर्निङ अहिले बिहान बसिएको छ सञ्जीवको आलामै सुनेर तपाईँले बिहान आलाम Can't go back. Sign, Perkin, check. Bill, Miller, check. Take the out at the ball. Take the out at the ball. Walk with the क्याम्पिङको यात्रा सकेर यहाँ वन जङ्गलमा लन्च खाँदैछौँ त्यही अब छोटो मिठो क्याम्पिङ ब्लग नि अब यहाँ मलाई घाम आयो घाममै त आएको हामी म चाहिँ खाएँ